डिजिटल नेपाल युट्युब च्यानल हेरिराख्नु भएका सम्पूर्ण साथीहरुलाई सर्वप्रथम यो भिडियोमा हार्दिक नमस्कार। आज हामी नेपाल बैंक लिमिटेडले लेभल 3 र 4 मा रहेको कनिष्ठ सहायक र सहायक पदका कर्मचारीलाई के कति सेवा सुविधा तलब भत्ता प्रदान गर्छ यो विषयमा विस्तृत रूपमा छलफल गर्न गइरहेका छौं। सर्वप्रथम यहाँहरु सम्पूर्णलाई यो भिडियोमा हार्दिक स्वागत छ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सहयोग गर्दिनु हुनको निमित्त पनि सम्पूर्ण दर्शक महानुभावहरुलाई हार्दिक अनुरोध गर्दछौं। अब हामी ढिला नगरी नेपाल बैंक लिमिटेडको बारेमा केही जानकारी लिएर लेभल 3 र लेभल 4 मा रहेको सहायक पद र कनिष्ठ सहायक पदको सेवा सुविधा तलब भत्ताको बारेमा छलफल गर्ने छौं। नेपाल बैंक लिमिटेड नेपालको पहिलो कमर्शियल बैंक भनेर प्रचलित यो बैंक विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापना भएको थियो। हाल यो बैंकको नेपालमा 228 वटा शाखा रहेको छ भने यसको 144 वटा एटीएम टर्मिनल छन्। यसले नेपालका हजार भन्दा बेसी होनारी युवाहरूलाई रोजगारीको अवसर दिइरहेको छ। नेपाल राष्ट्र बैंकबाट क वर्गको इज्जत प्राप्त यो बैंक हाल नेपालको विभिन्न कुनामा सञ्चालन भएर आम नेपाली सर्वसाधारणलाई विभिन्न सेवा सुविधा प्रदान गरिरहेको छ। अब हामी ढिला नगरी लेभल 3 मा रहेको कनिष्ठ सहायक पदको मिनिमम एजुकेशन क्वालिफिकेशन देखि लिएर तपाईहरुको स्यालरी अलाउन्सको बारेमा छलफल गर्न गइरहेका छौं। लेभल 3 मा रहेको कनिष्ठ सहायक पदको लागि तपाईहरुसँग मिनिमम प्लस 2 एजुकेशन कम्प्लिट भएको चाहिन्छ, यानि तपाईहरुले एसएलसी कम्प्लिट रूपमा सकिसकेको हुनुपर्ने छ। लेभल 3 मा रहेको कनिष्ठ सहायक पदको बेसिक स्यालरी 22,008 रुपैयाँ हुन्छ भने मासिक रूपमा तपाईहरुले लन्च अलाउन्सेस 1500, हाउस रेन्ट 1200, त्यसैगरी डियरनेस अलाउन्स 2000, रिपोर्टिङ अलाउन्स 100, बैंकिङ अलाउन्स 1600, आउटस्ट्यान्डिङ अलाउन्स 460 रुपैयाँ प्राप्त गर्नुहुनेछ। यसमा तपाईले प्रोभिडेन्ट फन्ड अलाउन्स भनेर तपाईहरुको बेसिक स्यालरी यानी 22,008 रुपैयाँको 10% प्रोभिडेन्ट फन्ड अलाउन्स भनेर प्राप्त गर्नुहुन्छ। त्यसैगरी तपाई कुन शाखामा हुनुहुन्छ त्यो शाखाको परफर्मेन्स बेस्डमा पनि तपाईहरुले परफर्मेन्स बेस्ड इनिसिएटिभ भनेर 0-35% अफ बेसिक स्यालरी यानी 22,008 रुपैयाँको तपाईहरुको शाखाको परफर्मेन्स अनुसार तपाईहरुले त्यसबाट पनि बोनस प्राप्त गर्नुहुनेछ। यसरी तपाईहरुको प्रोभिडेन्ट फन्ड अलाउन्स र परफर्मेन्स बेस्ड इनिसिएटिभ नजोडी मासिक तलब 28,870 रुपैयाँ हुने पुग्छ। यसरी तपाईको एक वर्षको कुल तलब 3,46,416 हुन्छ। जसमा मैले फेरि पनि पुनः जानकारी के गराउन चाहे भने प्रोभिडेन्ट फन्ड अलाउन्स र परफर्मेन्स बेस्ड इनिसिएटिभ जोडिएको हुँदैन। र अब हामी ढिला नगरी लेभल 4 मा रहेको सहायक पदको तलब सेवा सुविधा कति हुन्छ त्यो विषयमा छलफल गर्न गइरहेका छौं। लेभल 4 सहायक पदको लागि तपाईसँग मिनिमम ब्याचलर लेभलको एजुकेशन कम्प्लिट भएको सर्टिफिकेट हुनुपर्नेछ। ब्याचलर लेभलको सर्टिफिकेट तपाईको हातमा छ भने कम्प्लिट भएको तपाईहरुले त्यो पछाडी लेभल 4 मा रहेको सहायक पदको लागि लोक सेवा आयोगबाट एग्जाम दिएर तपाईहरु कर्मचारीमा भिड्न पाउनुहुनेछ। तपाईहरुको बेसिक तलब लेभल 3 को भन्दा 4,602 रुपैयाँले बढेर 26,604 हुन्छ भने लन्च अलाउन्स मासिक रूपमा 1500 नै हुन्छ, जुन लेभल 3 को जति नै छ। हाउस रेन्ट तपाईको 200 रुपैयाँले वृद्धि भएर 1400 मा पुग्छ भने डियरनेस अलाउन्स दुईटै लेभलको कन्स्ट्यान्ट सेम हुन्छ, यानी 2000। रिपोर्टिङ अलाउन्स पनि दुवै लेभलको सेम 100 रुपीज हुन्छ। त्यसैगरी बैंकिङ अलाउन्स 1800 रुपैयाँ हुन्छ, जुन चाहिँ लेभल 3 को भन्दा 200 रुपैयाँले वृद्धि भएको छ। आउटस्ट्यान्डिङ अलाउन्स तपाईको 460 रुपैयाँ हुन्छ भने प्रोभिडेन्ट फन्ड अलाउन्स 10% अफ स्यालरी हुन्छ, जुन चाहिँ तपाईको बेसिक स्यालरी 26,604 रुपैयाँको आधारमा हुन्छ। परफर्मेन्स बेस्ड इनिसिएटिभ यानी लेभल 3 को जस्तै तपाईको शाखाको परफर्मेन्स अनुसार तपाईले 0-35% सम्म बोनस तपाईको स्यालरीमा प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको शाखाको परफर्मेन्समा निर्भर रहन्छ। यसरी तपाईको एक महिनाको कुल तलब यानी प्रोभिडेन्ट फन्ड अलाउन्स र परफर्मेन्स बेस्ड इनिसिएटिभ नजोडी 33,865 रुपैयाँ हुन पुग्छ। यसरी तपाईले एक वर्षमा कुल 406,370 रुपैयाँ कमाउनुहुन्छ। जसमा मैले पुनः जानकारी गराए प्रोभिडेन्ट फन्ड अलाउन्स र परफर्मेन्स बेस्ड इनिसिएटिभ हुँदैन। अब बेसिक स्यालरीको बारेमा त हामीले चर्चा गर्यौँ। अब बोनस चाहिँ के कति हुन्छ भनेर तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। तपाईहरुको बोनस बैंक डे अलाउन्स, ड्रेस अलाउन्स र मेडिकल अलाउन्स यी तीन शीर्षकमा रहन्छ, जसको बोनस चाहिँ तपाईहरुको नेपाल बैंक लिमिटेडले नै निर्धारण गर्छ। यदि तपाईहरु पनि कुनै लोकसेवाको एग्जाम दिदै हुनुहुन्छ वा दिन इच्छुक हुनुहुन्छ भने डिजिटल नेपालसँग जोडिएर तपाईहरुको आगामी क्लासेसहरु यहाँबाट लिन सक्नुहुन्छ। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि भिडियो गर्दा गर्दै हामीबाट केही कमी कमजोरी भए तापनि कमेन्ट सेक्सनमा हामीलाई जानकारी गर्नु होला।
यसको मार्फतबाट आगामी भिडियोमा हामी सुधार गर्नेछौँ। र यदि तपाईँले कुनै पनि लोकसेवाको एक्जाम दिँदै हुनुहुन्छ वा दिन इच्छा राख्नुभएको छ र पढ्नुहुँदैछ भने डिजिटल नेपाल परिवारको तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला र सबै साथीहरूलाई लेभल 3 र 4 को बारेमा जानकारी दिनको लागि यो भिडियो सक्दो साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।